नबोलौँ अब क्वेश्चन नंबर 9 को ए एमसीक्यू जित भयो। क्वेश्चन नंबर 9 को ए एमसीक्यू मल्टिपल चॉइस क्वेश्चन यहाँनिर 5 रहेछ। हरेक क्वेश्चन को 4 वटा अप्सन छ। त्यो 4टामा चाहिँ एउटा अप्सन करेक्ट हुन्छ, त्यसलाई चाहिँ टिक गर्नु। सल्भ नगरिकन पनि करेक्टली टिक गर्न सक्यो भने भइगयो। कुरा चाहिँ फुल मार्क्सै पाउँछ। तर त्यो यस्तो पारा अमलडमल गर्दा चाहिँ मिस्टेक हुने चान्सेस 75% हुन्छ। कति पर्सेन्ट चान्स हुन्छ अरे मिस्टेक हुने? 75%। राइट हुने चान्स खालि 25% छ। त्यसको मतलब रङ नै हुन्छ ज्यादातर। त्यसलाई लागि सल्भ गर्नु जरुरी पर्छ ल। यहाँनिर फर्स्टको क्वेसन त एकदमै सजिलो छ। द मिडियन अफ अ गिवन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन इज फाउन्ड ग्राफिकली विथ द हेल्प अफ ए फ्रिक्वेन्सी कर्व, नंबर 2 फ्रिक्वेन्सी पोलिगन, नंबर सी हिस्टोग्राम, नंबर डी मा अजाइभ। माने मिडियन चाहिँ कुन चाहिँ कर्वले भेट्छ? फ्रिक्वेन्सी कर्वले कि फ्रिक्वेन्सी पोलिगनले कि हिस्टोग्रामले कि अजाइभले? मिडियन अजाइभले हामीले गरेको पनि थियौँ हैन? मिडियन अजाइभबाट पनि निक्लिन्छ। कुरा बुझ्यौ? नंबर डी अप्सन 1 को कुन चाहिँ अप्सन रहेछ? डी। माने अजाइभले निक्लिन्छ। अप्सन डी अजाइभ। अजाइभ चाहिँ के कस्तो हो भन्दाखेरि यो अजाइभ चाहिँ एउटा कर्व हो, ग्राफमा कोरिन्छ, त्यहाँबाट हामीले मिडियन निकाल्न सक्छ। नंबर 2 को क्वेश्चन मीन चाहिँ 9। मीन भनेको के हो? सम अफ भ्याल्युज डिभाइड बाइ नंबर अफ भ्याल्युज हैन त? मीन भनेको के हो? मीन भनेको सम अफ भ्याल्युज डिभाइडेड बाइ नंबर अफ भ्याल्युज हो। त्यसो मीन त हाम्रो कति आएको छ? सम अफ भ्याल्युज भने सबै जोड्नु पर्यो। 6 + 7 + x + 8 + y + 14 डिवाइडेड बाई ये हुन्छ हैन? क्रस मल्टिप्लाई गरिदेऊ। 6 9 जा 54, 6 + 7 13 हैन? 13 मा 8 जोड्दा 21, 21 मा 14 जोड्दा 35 हो। 35 + x + y और 54 यहाँ छँदैछ प्लस 35 यता ल्याऊ -35 = x + y और 14 बाट 5 गर्दा 9 यो हुन्छ 4, 4 बाट 3 गर्दा 1 = x + y। देयरफोर x + y को भ्यालु कति आयो? 90। कुन चाहिँ अप्सन राइट रहेछ त्यहाँ? त्यसो भने अप्सन कुन चाहिँ रे? डी। डी कि बी? बी फर बोय। क्यों? डी फर डग? डी फर डग? बी फर बोय हो। x + y 19। बी फर बोय। क्वेश्चन नंबर अब 3 हैन? If 35 is removed from the data 30, 34, 35, 36, 37, 38, 39, 40, then the median increases by median कतिले इन्क्रिज हुन्छ अरे? मलाई नम्बरहरु भन ल। मिडियन निकाल्नु लु भन। 35 फर्स्ट देखि भन। 30 34 35 30 34 35 36 37 37 38 39 40। मिडियन भनेको के भन त? असेन्डिङ अर्डरमा अरेन्ज गरेपछि बीचको भ्यालु जो आउँछ त्यसलाई नै मिडियन भन्छ। राम्ररी सुन्न प्रज्ञा। मिडियन भनेपछि असेन्डिङ अर्डरमा नम्बर अरेन्ज गरेपछि बीचको भ्यालु जो हुन्छ त्यसलाई नै भन्छ मिडियन। अब जस्तै यो अलरेडीबाट असेन्डिङ अर्डरमा छ। असेन्डिङ भनेको सबसे सानो नम्बर पहिला तदेखि ठुलो ठुलो n/2 th टर्म प्लस के हुन्छ? n/2 + 1 th टर्म को आदि हुन्छ हैन यो? यस्तो हुन्छ हो समीर? हाफ अफ n/2 th टर्म प्लस n/2 + 1 th टर्म। यो कति भयो? हाफ
n/2 भनेपछि यहाँ कतिवटा छ 1 2 3 4 5 6 7 8 8/2 th टर्म प्लस 8 यो 8/2 भनेको यो 8/2 प्लस 1 th टर्म तिमीहरूले बिर्से जस्तो लाग्यो मलाई त 1/2 यो कुन छ भनेपछि फोर्थ टर्म 8 plus प्लस 8/2 भनेको फिफ्थ टर्म भनेपछि फोर्थ टर्म हाम्रो कति छ 36 36 प्लस 37 फिफ्थ टर्म डिभाइडेड बाई 2 जोडो त 73 by 2 2. हो 7 7 13 3 3 6 7 2 1 जा 2 2 3 जा 6 31.5. होइन कति 31 2 3 जा 6 2 3 जा 6 1 उब्रियो यता दिँदाखेरि 13 2 5 जा 2 6 जा 12 2 6 जा 12 2 5 जा 10 36.5 कति रहेछ हाम्रो 36.5 यसको मिडियन कति रहेछ अरे 36.5 एउटा याद गरिराख अब चाहिँ हामीले के मेटिदिनु अरे नेक्स्ट टर्ममा चाहिँ 35 मेटिदिनु अरे भन्दैछ होइन 30 रह्यो अनि 34 रह्यो अन्त 35 छैन 36 रह्यो 37 रह्यो 38 रह्यो अनि 39 रह्यो अनि 40 रह्यो यति रह्यो भनेपछि मिडियन त बिचको हो सिधै अरेन्जमा हो कि होइन मिडियन कति आयो मिडियन 37 आयो त्यसो भने 37 आएपछि डिफरेन्स कति भयो पहिलाको भन्दा डिफरेन्स चाहिँ खोज्नु लागेको हो हामीलाई क्वेसन नम्बर 3 देन द मिडियन इन्क्रिजेस भयो इन्क्रिजेस भनेको त डिफरेन्सै हो कतिले इन्क्रिज हुँदैछ कति 37 माइनस 36.5 कति भयो यहाँ 37.0 36.5 यहाँ आएर के 1.5 हो यो हुन्छ 10 10 बाट 5 गर्दा 5 यो हुन्छ 6 6 बाट 6 गर्दा छैन कति हुन्छ 0.36.5 देखि 0.5 जोडे पनि 37 हुन्छ कुन चाहिँ अप्सन राइट हो डी 3 को अप्सन डी फर डग यहाँ लेखिदिन्छु ल अप्सन डी डी Okay, question number 4. If the mode of data 16, 15, 17, 16, 15, x, 19, 17, 14 is 15, then the value of x is भन्दैछ नम्बर मलाई भन त यसलाई डाटा नभन्नु डेटा भन्नु ल खोइ डेटा भन त मलाई यो नम्बर 4 नि के 3 लु भन 16 15 16 15x 19 14 अनि हामीलाई यसको चाहिँ मिडियन चाहिँ के अरे मोड चाहिँ कति अरे 15 अरे त्यसै नै x को भ्यालु निकाल भन्दैछ पहिला त यसलाई खासै गरी चाहिँ असेन्डिङ अर्डरमा अरेन्ज गर्नु दरकार छैन हामीलाई तर पनि हामी बेसी नम्बर छ भने चाहिँ असेन्डिङमा गर्छौँ किनभने यताउता नहोस् भनेर क्या त गल्ती नहोस् भनेर मोड निकाल्दा चाहिँ असेन्डिङमा अर्डरमा अरेन्ज गर्नु जरुरी छैन मिडियन निकाल्दा चाहिँ जरुरी छ नि फेरि कुरा बुझ्यौ मिडियन निकाल्दा चाहिँ असेन्डिङ अर्डरमा लेख्ने अनि बिचको भ्यालुलाई तान्ने तर मोड निकाल्दाखेरि चाहिँ को बेसी रिपिट भयो त्यही नै हुन्छ मोड हैन त हामीले हिजो त गरेको सबसे बेसी अपियर भएको नम्बर जो छ त्यही हुन्छ मोड यहाँनिर सबसे बेसी रिपिट भएको को छ 16 1 2 पल्ट मात्रै 16 भयो दुई पल्ट 14 भयो एकै पल्ट हो 14 यहाँ लेखिदिन्छु ल 14 भयो एक पल्ट अनि 15 चाहिँ दुई पल्ट 1 2 दुई पल्ट अनि 17 पनि दुई पल्ट अनि
19 चाहिँ अब यहाँ हेर छोड्यो त्यो एक्स छोडिदियो अहिले फिलहाल एक्सको भ्यालु खोज्नुपर्ने हो अब यहाँ एकछिन याद गर यहाँनिर नोट गर खालि यतिमा मोड को हुनसक्छ भन्दा यो दुईटा त हुनै सक्दैन अब यो तीनटाबाट एउटा हुनु पर्यो तीनटाबाट को हुनु पर्यो एउटा हुनु पर्यो कि 16 पनि दुईपल्ट रिपिट भएको छ 15 पनि दुईपल्ट 17 पनि दुईपल्ट तर हामीलाई यो मोड चाहिँ कति हो भन्दैछ 15 भनेपछि 15 नै बार रिपिट भएको हुनु पर्यो त्यसैले यो एक्स को जग्गामा को हुनु पर्यो यो एक्स को जग्गामा को हुनु पर्यो भनेपछि 15 कतिपल्ट हुन्छ 1 2 3 पल्ट हुन्छ त्यसैले 15 कतिपल्ट भयो तब त यो हुन्छ के राम्ररी सुन्नुपर्छ बुझ्नुको लागि यो 15 कति छ दुईपल्ट यहाँ हेर 16 पनि दुईपल्ट छ 15 पनि दुईपल्ट छ 17 पनि दुईपल्ट छ यो त ट्राई मोडल भयो तीनटा भयो मोड को थाहा छैन तर हामीलाई क्वेसनले भन्दैछ मोड चाहिँ कति अरे 15 मोड कति अरे 15 हो भनेपछि त यति भरिमा त 15 नै बेसी रिपिट भएको हुनु पर्यो नि त पक्का पनि यो 15 चाहिँ 3 पल्ट भएको हुनु पर्यो कि परेन तबै नै त 15 मोड हुन्छ 15 3 पल्ट रिपिट हुनुको लागि त यो एक्स को भ्यालु त 15 हुनु पर्यो नि त त्यसो भए त बुझ्यो कुरा त्यसैले मोड चाहिँ कति अरे 15 भनेपछि एक्स को भ्यालु चाहिँ कति अरे लु भन्न कुन चाहिँ अप्सन राइट हो मिल्यो कुरा क्वेश्चन नम्बर 5 if the median of arranging the ascending order of data 8 9 12 17 x plus 2 x plus 4 30 31 34 39 is 15 then the value is value of x is यहाँ डेटा दिएको छ हामीलाई के निकाल्नु खोज्नु लगाएको छ मिडियन अनि त्यो मिडियनको भ्यालु पनि दिइरहेको छ 15 अरे त्यसो भने x को भ्यालु चाहिँ खोज भन्दैछ मलाई भन मलाई के भन त यो 5 नि 8 9 12 17 x plus 2 x plus 4 30 31 34 39 यसको चाहिँ मिडियन चाहिँ कति अरे मिडियन चाहिँ छ 15 x को भ्यालु निकाल्नु अरे मिडियन कसरी निकाल्छ हामीले बीचको भ्यालु अघि जस्तो फर्मुला हालिबस्दिन ल फर्मुला हालेर गर्नु पर्छ खास गरी चाहिँ तर त्यो चाहिँ लङ क्वेसनमा यहाँ त डाइरेक्ट गर्दा पनि हुन्छ यो त खाली एमसीक्यू हो नि त 1 2 3 4 5 6 7 8 9 10 रहेछ नि त हैन त्यसो भए यता चारटा पक्रिदिऊ नि 1 2 3 4 यो चारटा यो 1 2 3 4 यो चारटा भनेपछि मिडियन यो दुईटाको हाफ हुन्छ हैन मिडियन कति भयो त्यसो भए मिडियन इक्वल टु कति हुन्छ x plus 2 plus x plus 4 divided by 2 हुन्छ हैन बुझ्दैछ कुरा फर्मुला देखाउनु फेरि हेर मिडियन भनेको चाहिँ नि यता कति छ चारटा यता चारटा 1 2 3 4 1 2 3 4 यति भयो छोड्दियो भनेपछि बीचमा यो दुईटा पर्यो यो दुईटामा को चाहिँ हो मिडियन भन्दा यो दुईटाको एभरेज चाहिँ हुन्छ मिडियन राम्ररी हेर न यहाँ x plus 2 plus x plus 4 divided by 2 यस चाहिँ मिडियन फर्मुलाबाट पनि त्यही निक्लिन्छ हेर मिडियन कसरी निक्लिन्छ n को भ्यालु कति छ यहाँ 1 2 3 4 5 6 7 8 9 10 भनेपछि फर्मुला हुन्छ हाफ n by 2 th term plus n by 2 plus 1 th term हुन्छ भनेपछि यो हाफ n by 2 भनेपछि 10 by 2 th term plus 10 by 2 plus 1 th term हुन्छ हैन यो हाफ 2 1 2 2 5 जा भनेपछि फिफ्थ टर्म प्लस यो 2 5 जा 10 5 plus 1 6th term भनेपछि हाफ अफ फिफ्थ टर्म भनेको कति हो 1 2 3 4 5 x plus 2 प्लस यो प्लस यहाँ आयो 6 टर्म भनेपछि 1 2 3 4 5 6 x plus
4 भयो कि भएन भनेपछि यो x + 2x + 4 यहाँ लेखिदिएँ मैले हो यी डिभाइडेड बाई यो 2 तल लेखिदिएँ यही त हो लेखेको यी बुझ्यो त अब बुझेको बुझेन यही त हो कुरा अन्त त्यही लागि हामीले यो लङ क्वेसन गर्दा यो फर्मुला हामीलाई नत्र भने यसरी बिचको छान्ने डङ्कै एभरेज निकाल्ने मेटिदिएको यो अब हामी यहाँ पोइन्टमा हौँ मिडियन त हामीलाई दिइरहेको छ कति 15 इक्वल टु एक्समा एक्स जोर 2x + 2 मा 4 जोर 6 मुनिपट्टि 2 15 30 इक्वल टु यो 6 पनि यता ल्याइहालौँ होस् 2x प्लस अरू यो 30 छँदैछ 6 यता ल्याऊ इक्वल टु 2x और 30 बाट 6 घटाऊ 24 यो 2 झऱ्यो इक्वल टु 2 1 2 2 12 जो देयरफोर x इक्वल टु भनेपछि मिडियन यदि 15 हो भने x को भ्यालु खोज्नु लाउँदैछ x को भ्यालु कति रहेछ 12 कुन चाहिँ अप्सन राइट अप्सन बी फर बोय क्वेश्चन नम्बर 9 को बी ट्रू और फल्स हैन ट्रू छ भने ट्रू लेखिदिनु फल्स छ भने फल्स लेखिदिनु यसमा रङ हुने चान्सेस 50% छ राइट हुने चान्सेस 50% छ अघि यो भन्दा त राम्रो एमसीक्यू मा त रङ हुने चान्सेस 75% राइट हुने चान्सेस 25% त्यो भन्दा चाहिँ बेटर हो 50-50 अब अप्सन ए हेर भ्यालु अफ मोड अफ डेटा 2 3 9 10 9 3 9 10 कति हो 9 is 10 ए हैन लु भन क्वेशन भन मलाई 2 3 9 10 ह यसको मोड चाहिँ कति रे 10 हो भन्दैछ 10 त एकैपल्ट रिपिट भएको छ भनेपछि मोड त हुँदै हैन मोड भनेको सबसे बेसी रिपिट भएको नम्बर को 9 भने यसको त मोड कति हो 9 हो तर दिएको छ 10 त्यसो भने फल्स ल मोड भनेको सबसे बेसी रिपिट भएको नम्बर 2 मिडियन अफ डेटा मिडियन यहाँ मिडियन खोज्ला मिडियन कति छ नम्बर भन 3 14 18 20 अनि 5 चाहिँ कति रे एज 18 भन्दैछ यो ट्रु कि फल्स हो हेरौँ पहिला मिडियन खोज्ने बेलामा यसको मिडियन चाहिँ कति मिडियन चाहिँ कति दिएको छ 18 दिएको छ हैन त मिडियन अब हेर पहिला सुरु मिडियन खोज्नु भन्दा अगाडि हामीले के गर्नुपर्छ असेन्डिङ अर्डरमा अरेन्ज गर्नुपर्छ सबसे सानो 3 त्यसको बादमा त्यसको बादमा त्यसको बादमा त्यसको बादमा अच्छा मिडियन को हुन्छ बिचको नम्बर अब 14 हुन्छ यतापट्टि दुईटा यतापट्टि दुईटा बिचको मिडियन कुरा बुझ्यौ को रहेछ मिडियन 14 के रहेछ यो फल्स 9 को सी तिमीहरूले नि सबसे बेसी चाहिँ नि एमसीक्यू र एससीक्यू तिर पुरा ध्यान दिनुपर्छ किन भन त यसमा चाहिँ क्वेशन लजिकल पनि हुन्छ पछिको क्वेशनहरु डल्लै के भन्छ रिभिजन गराइदिन्छ कुरा बुझ्यौ जसले पछिको बिर्सिसकेको छ उले अहिले गर्न सक्दैन हामीले मिन र मिडियन गरेको त बहुत अगाडि हो ट्रिगोनोमेट्री भन्दा अगाडि अलमोस्ट फर्मुलाहरु तिमीले बिर्सिसक्यौ नि त त्यो अलि फेरि गर्दा के हुन्छ रिभाइज हुन्छ अनि रिभाइज गरेको कुरो चाहिँ ब्रेनमा चाहिँ ब्रेनले यस्तो पारा मेकानिजम हुन्छ कि यसले यस्तो सोच्छ कि अच्छा यो त इम्पोर्टेन्ट रहेछ फेरि आयो भनेपछि यसलाई चाहिँ राख्दिन्छ जो रिभिजनै गर्दैन नि हाम्रो ब्रेन त मा बेवकुफ हुन्छ इम्पोर्टेन्ट र नट इम्पोर्टेन्ट छुट्याउन सक्दैन आफै अनि जो रिभिजन गर्दैन जो बारबार आउँदैन नि ब्रेनले सोच्छ कि यो चाहिँ इम्पोर्टेन्ट होइन भनेर त्यसलाई डिलिट मार्दिन्छ कुरा बुझ्यौ त्यसलाई लागि डिलिट हुनुभन्दा अगाडि नै तिमीले रिभिजन गर्नुपर्छ कि अन्त ब्रेनलाई लाग्छ कि यो चाहिँ इम्पोर्टेन्ट हो भनेर राख्छ ब्रेन चाहिँ हाम्रो उयो हो नि मसिन जस्तो काम गर्छ नि हाम्रो बडी डल्लै मसिन जस्तो काम गर्छ थाहा छ तिमीलाई आफ्नै ढङ्गमा काम गरिबस्छ यसले नम्बर 1 मिन मिडियन मोड आर द मेजर्स अफ के हो मिन मिडियन मोड आर द मेजर्स अफ के हो मिन मिडियन मैले फर्स्टमा लेखिदिएको थिएँ एन्ड मोड आर द मेजर्स अफ के हो थर्ड सेंट्रल टेंडेंसी
मैले फर्स्टमा लेखेको थिएँ कि थिइनँ सेन्ट्रल टेन्डेन्सी बिचको भ्याल्यु खोज्ने बिचको ओके नम्बर 2 मा चाहिँ के रहेछ x1, x2, x3 xn सम्म छ x बार खोज्नु भन्छ x बार भनेको चाहिँ मिन हो ल नम्बर 2 को के रहेछ रे x1, x2, x3 कतिसम्म छ xn सम्म छ यसको मिन चाहिँ कति रे मिन चाहिँ x बार अरे बुझ्दैछौ राम्ररी हेर त्यस्तो साह्रो क्वेसन छैन x1, x2, x3 कतिसम्म छ xn सम्म छ भन्नु मतलब यो जम्मैलाई जोडेर कतिवटा भ्याल्यु छ n ले डिभाइड गर्दा n वटा छ नि त यो छ कि छैन कतिवटा छ 1 2 3 4 5 6 7 8 n वटा छ भनेपछि यो जम्मैको भ्याल्यु जोडेर n ले डिभाइड गर्दा चाहिँ मिन चाहिँ कति आएको रे x बार आएको रे त्यसो भनेदेखिलाई चाहिँ हामीलाई चाहिँ यसको मिन निकाल भन्दैछ ax1, ax2, ax3, axn यसको मिन निकाल्न लाउँदैछ हैन हो कि हैन यस्तो सजिलो छ यसलाई के गर्नु यो a कमन निकाल्दिनु भित्र के गर्दिनु x1, x2, x3 को यो xn हुन्छ यो भनेपछि यो त a छ यसको मिन त कति अरे बस यो एन्सर कमन निकालेको ए बुझ्यौ नि क्वेसन नम्बर 10 को 1 यहाँ टेबल दिएको छ है हामीलाई भन्दैछ लेट अस फाइन्ड द डिफरेन्स बिट्विन अप्पर क्लास लिमिट इन मिडियन क्लास एन्ड लोवर क्लास लिमिट अफ द मोडल क्लास अफ द अबभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल मिडियन क्लास पहिला खोज्नुपर्छ मिडियन भनेपछि हाम्रो खास गरी चाहिँ नि यसलाई उयो पाराले अरेन्ज गर्नु पर्यो नि त पहिला होइन फ्रिक्वेन्सी क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्यो नि त मिडियन निकाल्नको लागि त हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छ होइन समीर मलाई भन है समीर क्लास यो चाहिँ क्युमुलेटिभ होइन पहिला फ्रिक्वेन्सी निकालौँ फ्रिक्वेन्सी दिइराखेको छ होइन क्लासमा त यो हो त्यहाँदेखि चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी खास त यो पनि तरिका छ यत्रो नगरिकन डाइरेक्ट निकाल्नु पनि सक्छु म त कि तर अब क्युमुलेटिभ फ्रिक्वेन्सीबाटै तिमीहरूलाई सिकाएको पहिलादेखि तरिका त यही हो गर्ने हो क्लासमा कति छ 65 टु फ्रिक्वेन्सी कति दिएको छ 4 अनि यो चाहिँ 85 टु 105 यो चाहिँ 15 अनि 125 यो 3 अनि 125 टु 145 20 अनि 145 टु 165 यो चाहिँ 14 अनि 165 टु यो चाहिँ 7 अनि 205 यो चाहिँ 14 क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी निकाल्ने यो 4 मै बस्छ यहाँ चाहिँ 15 प्लस 4 कति यहाँ चाहिँ 19 प्लस 3 22 यहाँ चाहिँ 56 यहाँ चाहिँ 60 77 हो पक्का हो 737 छ है सर यो केटीले गल्ती त गरेको छैन जोड्नुमा गरेको छैन है गल्ती गऱ्यो भने त एन्सर गल्ती हुन्छ फेरि बर्बादै हुन्छ नि यो चाहिँ को हो त्यसो भए एन होइन त भने 77 जना टोटल मान्छे रहेछ जसो कि होस् यो डेटामा 77 जना रहेछ होइन त फ्रिक्वेन्सी त्यसो भने n/2 इक्वल टु कति आउँछ 77/2 2 3 जा 6 यता दिँदा 17 2 8 जा 16 2 5 जा 10 38.5 हो भनेपछि मिडियन क्लास को हुन्छ मिडियन क्लास
यहाँ हेर है 38.5 भनेपछि 22 देखि माथि यहाँ हेर है 38.5 भनेपछि 22 देखि माथि हुनु पर्यो परेन यो क्लास 125 to 1. मिडियम क्लास कति रहेछ त्यसो भए 125 देखि 145. अच्छा मोडल क्लास पनि निकालिहालौँ. अब मोडमा चाहिँ हेरौँ. मोडमा चाहिँ हाम्रो सबैभन्दा म्याक्सिमम फ्रिक्वेन्सी हेर्नुपर्छ. के हेर्नुपर्छ? म्याक्सिमम फ्रिक्वेन्सी. हेर यो मिडियन भनेको अर्कै कुरा हो. मोडमा अर्कै कुरा हो. हामीले मिडियनमा चाहिँ म्याक्सिमम फ्रिक्वेन्सी हेर्छौँ. यो मैले मिडियन डल्लै निकालेको होइन, मिडियन क्लास खालि निकालेको. हामीलाई क्वेसनले के भन्दैछ? यहाँ सुन त. लेट अस फाइन्ड द डिफरेन्स बिट्विन अप्पर क्लास लिमिट इन मिडियन क्लास एन्ड लोवर क्लास लिमिट अफ मोडल क्लास भन्दैछ होइन त अन्त. मिडियन क्लासको चाहिँ अप्पर क्लास लिमिट अरे, मोडल क्लासको चाहिँ लोवर क्लास लिमिटको चाहिँ डिफरेन्स निकाल्नु अरे. मैले दुइटाको क्लासमा नि निकाल्नु पर्ने. मिडियन खोज्नु कामै छैन. मिडियन खोज्नु पऱ्यो भने त फेरि छ फर्मुला होइन, एल निकाल्नु पर्ने हो होइन. यस्तो त्यो छोड, म्याक्सिमम फ्रिक्वेन्सी खालि हेरौँ. कता छ? 20 भनेपछि मोडल क्लासको भयो. 125 to 140. बस मोडल क्लास पनि त्यही आयो नि त. यो केसमा पो मिल्यो त. सबै केसमा यस्तो मिल्दैन. मोडल क्लास कति आयो? 125 to 145. हामीलाई कसको डिफरेन्स निकाल्नु अरे? कसको डिफरेन्स निकाल्नु अरे भन न हो. अप्पर क्लास लिमिट इन मिडियन क्लास भने चाहिँ अप्पर मिडियन क्लासको अप्पर क्लास लिमिट को छ? 145 अप्पर क्लास लिमिट मिडियन क्लासको. अनि लोअर क्लास लिमिट अफ मोडल क्लास, मोडल क्लासको लोअर क्लास लिमिट को छ? यसको चाहिँ डिफरेन्स निकाल्नु अरे. 5 मा 5 गर्दा 0, 4 मा 2 गर्दा 2, 1 मा 1 गर्दा 0, 20. एन्सर हेर 20. क्वेसन नम्बर कति रहेछ? 2. The following frequency distribution shows the time taken to complete 100-meter hurdle race of 150 athletes. 100 जना हैन 150 जना एथलिट्सहरुले 100 मिटरको रेसमा कुदेको रहेछ हैन. हामीलाई भन्दैछ यहाँ हेर है, टाइम 13.8 सेकेन्ड देखि लिएर 14 सेकेन्ड भित्रमा चाहिँ दुई जनाले कम्प्लिट गरेछ 150 मिटरको रेसको. 14 सेकेन्डदेखि 14.2 सेकेन्ड्समा 4 जनाले, 14.2 देखि 14.4 सेकेन्ड्स यो टाइम ड्युरेसनमा 5 जनाले, यसरी 14.8 सेकेन्ड्सदेखि 15 सेकेन्ड्सको ड्युरेसनमा चाहिँ 20 जनाले कभर गरेछ 150 मिटरको रेसमा. हामीलाई क्वेसनले सोध्दैछ, हुन त यो क्वेसन जहाँसम्म लाग्छ मलाई मिस्टेक होला. Let us find the difference between the upper class limit of model class and lower class limit of the model class. यहाँ मोडल क्लास भन्ने त हामीले खोजिरहनै परेन. यो 71 आइगयो मोडल क्लासको हो. 71 जो चाहिँ अब फ्रिक्वेन्टली आएको छ हैन. मोडल क्लासको मात्र हैन, सबैको पनि त डिफरेन्स त्यति नै हुन्छ खासै गरी. मोडल क्लासको चाहिँ हामीलाई निकाल्नु अरे अप्पर क्लास लिमिट र लोवर क्लास लिमिटको डिफरेन्स है. मोडल क्लास को छ? मोडल क्लास भन त. पहिला म्याक्सिमम फ्रिक्वेन्सी कति छ? म्याक्सिमम फ्रिक्वेन्सी 71 भनेपछि मोडल क्लासको को हुन्छ? 14.4 देखि 14.6. हामीलाई चाहिँ मोडल क्लासको चाहिँ अप्पर क्लास लिमिट र लोवर क्लास लिमिटको डिफरेन्स निकाल्नु अरे हैन. खास गरी मोडल क्लास मात्रै हैन, सबैको त सेमै हुन्छ. यहाँ हेर्दैछु 0.2 देख्दैछु मैले डिफरेन्स. यहाँ हेर घटाउनु होइन, डिफरेन्स भनेको 14.6 माइनस 14.4 डिफरेन्स. 6 बाट 4 घटाउ, डेसिमल सिधै झऱ्यो 0 0 0.2 हो. therefore difference between upper class limit and के अरे लोअर क्लास लिमिट, ये निकल्ने आएको होइन. लोअर क्लास लिमिट अफ मोडल क्लास होइन इक्वल टु कति हुन्छ? 14.6 माइनस 14.4 इक्वल टु 0.2. सकिहाल्यो एन्सर. क्वेसन नम्बर 10 को 3 समेसन एफआई एक्सआई को भ्यालु दिएको छ 132 + 5k
अनि समेसन एफआई को भ्यालु दिएको छ 20, हामीलाई मिन दिएको छ 8.1, के को भ्यालु खोज्नु अरे। मिन कसरी निक्लिन्छ, मिनको फर्मुला भन त। समेसन एफआई एक्सआई बाई समेसन, यो हो मिन। अरे मिन त हाम्रो कति पो छ 8.1, एफआई एक्सआई 132 प्लस 5k अपन 20, समेसन एफआई 20 हो। यो मल्टिप्लाई गर्दा 2 1 जा 2, 2 8 जा 16, 0 हाल्दा पनि भयो, डेसिमलले गर्दा घरै हाल्छ। यहाँ 0.0 आउँछ, त्यो नलेख्दा पनि भयो होइन। 2 1 जा 2, 2 8 जा 16। अच्छा, यो 132 प्लस 5k और 162 माइनस 132 इक्वल टू 5k। मैले यो 132 यतापट्टि ले घटाइदियो, 2 बाट 2 गर्दा 0, 6 बाट 3 गर्दा 3, यो 5 तल ल्याउँ इक्वल टू उतापट्टि 5 1 जा 5, 5 6 जा, देयरफोर k को भ्यालु कति आयो, यो तिम्रो आन्सर। क्वेश्चन नम्बर 10 को 4, ui दिएको छ x माइनस 25 अपन 10, समेसन एफआई ui दिएको छ 20, समेसन एफआई दिएको छ 100, फाइन्ड एक्स बार। एक्स बार भनेको मिन होइन त, मिन निकाल्ने फर्मुला होइन, होइन हो कि होइन। अच्छा, मिन निकाल्ने फर्मुलामा के हुन्छ, ui भनेको त के हुन्छ पो, एक्सआई माइनस अपन एच भन्नु मतलब ए चाहिँ हाम्रो कति रहेछ 25 रहेछ, देख्दैछौ। एच चाहिँ कति रहेछ 10, यति याद गरिराख्नु ल। युआई भनेको त हाम्रो फर्मुला थाहा छ नि त, युआई भनेको के अरे एक्सआई माइनस ए अपन एच भनेपछि ए भनेको 25 हो, एच भनेको 10। अनि मिन चाहिँ कति हुन्छ, मिन चाहिँ ए प्लस समेसन एफआई युआई समेसन एफआई इन्टु एच। ए हाम्रो कति छ 25 प्लस एफआई युआई 20 समेसन एफआई 100 इन्टु एच 10। यो 0 यो 0 काट्यो, यो 0 यो 0 काट्यो, 25 प्लस 2 आयो होइन 27। मिन निकाल्नु भन्दैछ होइन, फाइन्ड मिन, मिन चाहिँ कति आयो 27। मिलेको र यसलाई चाहिँ यो चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी हो कि नर्मल फ्रिक्वेन्सी खोज्नुपर्छ ल। जस्तो क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी थाहा पाउँछ भन्दा बढ्दै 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 गएको मात्रै छ। 3 भन्दा 12 ठुलो, 12 भन्दा 27 ठुलो, 27 भन्दा 57 ठुलो, 57 भन्दा 75 ठुलो, 75 भन्दा 80 ठुलो, यसरी बढ्दै गएको छ भने चाहिँ त्यो चाहिँ सोच्नु क्युमुलेटिभ फ्रिक्वेन्सी हो। क्युमुलेटिभ फ्रिक्वेन्सीलाई चाहिँ हामी नर्मल फ्रिक्वेन्सी बनाउनुपर्छ ल। यहाँनिर यस्तो छ, यसरी लेखिदिनु मार्क्स हो, त्यहाँदेखि लेखिदिनु यो क्युमुलेटिभ फ्रिक्वेन्सी हो, त्यहाँदेखि अब चाहिँ हुन्छ हाम्रो फ्रिक्वेन्सी हुन्छ ल। हाम्रो फ्रिक्वेन्सी पायो भनेदेखिलाई जो सबसे बेसी रिपिट भएको त्यही भइहाल्छ नि त मोडल क्लास। यहाँ हेर मार्क्स चाहिँ के छ लेस देन 10 भनेको 0 to 10, क्युमुलेटिभ फ्रिक्वेन्सी कति दिएको छ 3, लेस देन 20 भनेपछि 10 to 20 कति 12, अनि लेस देन 30 भनेको 20 to 30 कति 27, अनि 30 to 40 चाहिँ 57, त्यहाँदेखि 40 to 50 चाहिँ 75, अनि 50 to 60 चाहिँ 80। अब यो 3 को त 3 लेख्नुपर्छ, यहाँनिर चाहिँ 12 बाट 3 घटाउनु कति हुन्छ 9, यहाँ चाहिँ 27 बाट 12 घटाउनु कति हुन्छ 7 बाट 2 गर्दाखेरि 7 बाट 2 गर्दाखेरि 5, अनि 7 बाट 2 गर्दा 5, यो हुन्छ 2 बाट 1 गर्दा 1, 7 बाट 7 गर्दा 0, 5 बाट 2 गर्दा 3, 5 बाट 7 गर्दा 15 बाट 7 गर्दा 8, यो भयो 6, 6 बाट 5 गर्दा 1, 80 बाट 75 गर्दा 5। भनेपछि यहाँ फ्रिक्वेन्सी कुन बेसी छ 30, यो चाहिँ म्याक्सिमम रिपिट भएको छैन त। भनेपछि मोडल क्लास कति भयो, हामीलाई मोडल क्लास खोज्नु लागेको, देयरफोर
म्याक्सिमम फ्रिक्वेन्सी सिन्स म्याक्सिमम फ्रिक्वेन्सी कति छ म्याक्सिमम फ्रिक्वेन्सी कति छ कति अरे म्याक्सिमम फ्रिक्वेन्सी 30 छ देयरफोर मोडल क्लास चाहिँ मोडल क्लास भनेको जो बार बार रिपिट हुने हो 30 to 40 कुरा बुझ्दैछ